तपाईँको प्रश्न हो, शिक्षा क्षेत्रमा यो बजेटले कस्तो प्रभाव पार्ला भन्ने। हामीले गत वर्ष जस्तै यो शिक्षा क्षेत्रमा यसमा कार्यक्रमको हिसाबले या विनियोजनको हिसाबले 1 खरब 80 अरब रुपियाँ विनियोजन गरेका छौँ र यो विनियोजन अन्य चाहिँ विनियोजित चाहिँ मा भन्दा प्रथमको रूपमा हामी पाउन सक्छौँ। यसले गर्दाखेरि शिक्षा क्षेत्रले हामीले उद्देश्य र प्राथमिकतामा नराखे पनि यसमा चाहिँ पहिलो प्राथमिकतामा भएको हामी पाउन सक्छौँ। तर जब हामी शिक्षा क्षेत्रलाई खेलाउँदाखेरि शिक्षा क्षेत्रलाई चाहिँ नै देशको अब आउने दिनमा यदि हामीले मानव संसाधनलाई लगानी गऱ्यौँ भने भविष्य हाम्रो कस्तो हुन्छ भन्ने अर्थशास्त्रीय हिसाबमा र ह्युमन रिसोर्स डेभलपमेन्ट नीतिको हिसाब र सिद्धान्तको आधारमा त्यो मान्यता रही आएको छ। र त्यो हिसाबले यदि बजेटलाई समग्र रूपमा हेर्ने हो भने यो बजेट एकदमै सकारात्मक हामी देख्न सक्छौँ। तर हामी यो बजेटलाई चाहिँ छिन्नभिन्न भित्र गएर यसलाई केलाउने काम गऱ्यौँ भने र कार्यक्रमको आधारमा हेर्ने हो भने यसमा पनि 50%भन्दा बढी कार्यक्रमहरू पूर्वाधारसँग संलग्न या मा रहेको हामी पाउन सक्छौँ र त्यसपछि गएर अन्य कार्यक्रमहरू रहेको छ र यसमा मुख्य कार्यक्रम भनेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, त्यसमा 10 अरब रुपियाँ र त्यसपछि गएर विश्वविद्यालयलाई चाहिँ अनुसन्धानमा केन्द्रित चाहिँ अध्ययन अध्यापन गराउने भन्ने हिसाबले त्यो दुईवटा चाहिँ विषय चाहिँ उत्थान गरेको हामी पाउन सक्छौँ। र यदि अरू हेर्ने हो भने सामान्य कार्यक्रमहरू नै रहिआएको हामी पाउँछौँ र त्यसमा मुख्यतया जोड चाहिँ प्राविधिक शिक्षालाई दिने भन्ने कुरा गरिएको पाइन्छ। यो गर्दै जाँदाखेरि हामीले एउटा कुरा बुझ्नु के पनि जरुरी छ भन्दाखेरि मानव संसाधनका सिद्धान्तहरू र त्यसको व्यवहार र अभ्यासहरूले के सिकाउँछ भन्दाखेरि शिक्षा एउटा चाहिँ आधारभूत कुरा हो, यसमा सबैको पहुँच चाहिँ हुनु जरुरी छ र त्यसमा त्यसपछि गएर गुणस्तर शिक्षा भन्नुको अर्थ तपाईँ चाहिँ सिपमूलक र ज्ञानमूलक चाहिँ शिक्षा हुनु जरुरी छ र त्यो दुईवटा चिजको कुराहरू हामीले अगाडि ल्याएर हाम्रा संस्थाहरू कसरी कस्तो बनाउने, त्यसको शैक्षिक सुधारहरूको कुराहरू यसमा गरेको राष्ट्रपतिको सुधार कार्यक्रम बाहेक अरू कुराहरू यसमा देखिन्न। किन भन्दाखेरि हाम्रो विद्यालयको शिक्षा र कलेजको शिक्षा र विश्वविद्यालयको 3 तहको शिक्षाहरूमा अब सुधारको आवश्यकता देखिन्छ। हामी जहिले पनि हामीले यदि याद गर्ने हो भने परीक्षाकोमा समस्या छ र हामीले चाहिँ क्यालेन्डरहरूको चाहिँ कार्यान्वयनमा समस्या देख्छौँ र त्यसपछि गएर त्यो त्यसको उपलब्धि हासिल गरेर आएका जुन उत्पादन भएका विद्यार्थीहरूको रोजगारीको समस्या भएको हामी पाउँछौँ र त्यसमा चाहिँ मानव संसाधनको चाहिँ देश र को हितको र देशको विकासको लागि कस्तो मानव संसाधन र कति मानव संसाधन केमा चाहिन्छ भन्ने हिसाबको मा नीति र कार्यक्रमहरू हुनुपर्नेमा त्यो हिसाबको हाम्रो भएको देखिँदैन। हामी मात्र चाहिँ उत्पादन गरिरहेका छौँ र त्यो उत्पादन के को लागि र कसको लागि भन्ने कुरा हो र साथमा चाहिँ हामीसँग चाहिँ दुईवटा चाहिँ सार्वजनिक र निजी चाहिँ जुन शिक्षाले सार्वजनिक चाहिँ शिक्षाको चाहिँ प्रडक्ट उत्पादन गरिरहेको अवस्थामा त्यहाँ चाहिँ एकदमै अन्तर्द्वन्द र त्यसमा चाहिँ असमानताहरू ठुलो मात्रामा छ। त्यो असमानताको विषयमा पनि यसले बोलेको हामी पाउँदैनौँ र सरकारी संयन्त्र र सरकारी विश्वविद्यालय र कलेजहरूमा सरकारको ठुलो मात्रामा लगानी भएको र त्यसको उत्पादन र उत्पादन र चाहिँ लागतको हिसाब किताब गर्ने हो भने ठुलो मात्रामा अन्तर हामी पाउन सक्छौँ र त्यसले गर्दाखेरि परिणाम चाहिँ सन्तुष्टि र त्यो प्रतिफल दिने खालको भइरहेको अवस्था हामी पाउँदैनौँ र त्यसले गर्दाखेरि अब त्यो पाटोमा चाहिँ यसको सम्बोधन हुनुपर्नेमा
त्यो सम्बोधन चाहिँ नि चुकेको र या चाहिँ नि बिर्सेको हामी देखिन्छौँ र हामीले दुईवटा अहिलेको समय र सन्दर्भ अनुसार र यथार्थता अनुसार र यथार्थ परिस्थिति अनुसार यस्तो सङ्कटको बेलामा हामीलाई डक्टरको आवश्यकता थियो तर हामीसँग डक्टरको अभाव र हामीले चाहिँ भएको अवस्था हामी पाउन सक्छौँ डक्टर नर्सको त्यसले गर्दाखेरि मानव संसाधनको योजना र त्यसको चाहिँ संस्था र त्यो अनुसारको चाहिँ उच्च शिक्षा विश्वविद्यालयको शिक्षा त्यसपछि गएर हाम्रो चाहिँ कलेजको शिक्षा त्यसपछि गएर स्कुलको शिक्षाको चाहिँ परिमार्जन र सुधार चाहिँ अति आवश्यक चाहिँ छ त्यो त्यसमा चाहिँ केही सामान्य रूपमा बोलेको चाहिँ पाइन्छ तर धेरै बोलेको पाइँदैन यसले गर्दाखेरि 1 खरब 80 अरब रुपियाँ लगानी नै भए पनि यसमा धेरै मात्रामा धेरै 60-70% चाहिँ यो चाहिँ चालु खर्चमा नै जाने बजेटको रूपमा हामी देख्न र औलिन सक्छौँ जसले गर्दाखेरि यो गुणस्तर शिक्षा र विश्वव्यापीकरणमा आएको प्रतिस्पर्धी शिक्षाको लागि यो चाहिँ बजेट अपुग जस्तो देखिन्छ हो यद्यपि प्रथम चाहिँ छ र व्यवस्थित गरेको र परिचालन गरेको जस्तो देखिँदैन र यसले गर्दाखेरि पूर्वाधारमा जुन लागत छ त्यो भनेको ऋणमा आउने हो ऋण चाहिँ आयो भने त्यो कार्यान्वयन हुने अवस्था हुन्छ र त्यो अवस्था हामी र चाहिँ नि नहुन पनि सक्छ र जसले गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि बजेट चाहिँ नि ऋणमा टिकेको अवस्था हामी पाउन सक्छौँ र साथै हामीले संस्थाहरू निर्माणमा बढी जोड दिएका छौँ तर संस्थाको जुन चाहिँ नि प्रणालीहरू विकास गर्ने कुरामा र हाम्रो चाहिँ जाने ठाउँको र लग्ने ठाउँको बारेमा चाहिँ नि बजेटले अस्पष्ट चाहिँ नि भएको र त्यो मौन भएको हामी देख्न पाउन सक्छौँ तर समग्रमा यदि ठुलो बजेट राखेकोले गर्दाखेरि यसलाई चाहिँ हामी प्रशंसनीय रूपमा मान्न सक्छौँ र अर्को कुरा प्रदेशको हिसाबले या विकास क्षेत्रको हिसाबले पनि अझै पनि हाम्रो गुणस्तरीय शिक्षाको असन्तुलन चाहिँ रहिआएको छ र काठमाडौँ केन्द्रित भइरहेको अवस्था छ र यसको लागि पनि हामीले चाहिँ सोच्नुपर्ने र ध्यान दिनुपर्ने कुरामा बजेट चाहिँ मौन रहेको हामी पाउन सक्छौँ जसले गर्दाखेरि हामी कहाँ जान्छौँ र कस्तो मानव संसाधनहरू तयारी गर्छौँ भन्ने कुराको एकदमै तालमेल र समन्वय नभएको यो जब हामी शिक्षा क्षेत्रको कार्यक्रमलाई हेर्छौँ त्यो अनुभूति हुन आउँछ र समग्र रूपमा कार्यक्रम चाहिँ लुभलुभाउने हिसाबले ल्याए पनि त्यो पाटो चाहिँ एकदमै ठुलो प्रश्नचिह्नको रूपमा र या शङ्काको रूपमा यसमा रहेको